खोज खबर को अरु भिडियोहरु हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। मलाई जहिले पनि यो जुन प्रोडक्ट गर्यौँ हामीले है, यसलाई जहिले पनि हेऱ्यो भने मलाई गाउँ याद आउँछ अनि मैले धाराको पानी खाएको फिल हुन्छ। सो तपाईँहरूले पत्रकार साथीहरू सबैजना जो आउनु भएको छ है, दार्जिलिङको सरन भाइ पनि आएको छ मङ्पूबाट, सबै सबै साथीहरूलाई वेलकम गर्छु। र यो कसरी बन्यो के बन्यो भने त अब अनमोलले अलिक बढी बोल्न सक्छ अनि अनमोल भाइलाई पनि शब्द राख्दै भनेर चाहिँ अनुरोध गर्छु। आज एकदम खुसीको दिन किनभने आज उमेश दाको अर्को दोकान पनि खोलियो है, अनि आज साथसाथै उमेश दाले एकदम गीत एकदम मन पराउने व्यक्ति हुनुहुन्छ, सङ्गीतसँग एकदम प्रेमी हुनुहुन्छ र उहाँको थुप्रो गीतहरूमध्येमा एउटा गीत हामीले योपालि सुरु गरेका छौँ। अनि योपालि चाहिँ उमेश दा मलाई जहिले पनि भन्नुहुन्थ्यो, म चाहिँ कालिम्पोङ सिङ्गर बन्न आएको थिएँ नि खासमा भनेर भन्नुहुन्थ्यो। अनि त्यो जर्नी हुँदा हुँदै अब है अरूलाई सिङ्गर बनाउनु भयो उहाँले, अरूलाई अरूको लागि लेखिदिनु भयो, मेरो लागि धेरै लेखिदिनु भएको छ, अरे थुप्रो व्यक्तिहरूको लागि लेखिदिनु भएको छ। म त यति पनि भन्छु, कतिजना कथाकारहरू पनि बनाउनु भएको छ उहाँले त्यो प्रेरणा दिँदै। अनि योपालि चाहिँ मलाई लाग्यो कि इट इज आवर रेस्पोन्सिबिलिटी अनि मेरो रेस्पोन्सिबिलिटी हो जस्तो लाग्यो कि मैले दाजुलाई ठेल्नुपर्छ, किनभने मलाई उहाँले एकदमै ठेल्नु भएको हो पहिलादेखि। त्यसले गर्दाखेरि मजाको कुरा होइन, जसले मलाई तान्यो आज उहाँलाई पनि ठेल्ने मैले मौका पाएँ, एउटा मेरो लागि पनि अवसर हो। तर इट वुड नट ह्याभ बिन पोसिबल विदाउट अल अफ यु एन्ड स्पेसली सञ्जीव कर्णाजु, वी थ्याङ्क यू फर युर सपोर्ट। अनि मेरो सबभन्दा प्यारो मामा है, यदि मामा हामी मामा भन्छ, वी वान्ट थ्याङ्क यू है मामा फर अल युर हेल्प एन्ड अभियसली द एन्टायर टिम है। अनि ब्रदर शरण बिना त मैले सुटिङै गर्न सक्दिनँ थिएँ, त्यो त मलाई थाहा छ होइन, मैले कति चाहिँ रिस उठाएँ मलाई थाहा छ मलाई होइन, तर पनि नरिस उठाएँ जस्तो गरेर हेरिबसेँ मैले है। अनि थ्याङ्क यू सो मच ब्रदर पुष्कर, तपाईँलाई तपाईँको त म केही पनि भन्दिनँ, मेरो पहिलादेखिको तपाईँ एउटा बलियो खाँबो भएर उभिदिनु भएको छ। तर मोस्ट इम्पोर्टेन्टली आज हामी उपस्थित भएको चाहिँ फर मुटुमिची होइन, अनि यो मुटुमिची चाहिँ हामीले अलिकति राम्रो काम गराउन भन्ने एउटा कोसिसले गर्दाखेरिको हामीले जब हामी उमेश दा र मैले धेरैवटा कामहरू गर्दै गयौँ, यो म्युजिक भिडियो हुनु त साधारण तरिकाले पनि हामीले गर्न सक्थ्यौँ, तर होइन यसमा अलिकति बेटर गर्नुपर्छ भनेर हाम्रो लिमिटेड बेसमा नै हामीले गर्ने कोसिस गरेका छौँ। अनि अब नै थ्याङ्क यति बेला बुद्धि दाई अनि सुरक्षा फर ट्रस्टिङ इन मी, फर ट्रस्टिङ इन द सङ, फर ट्रस्टिङ इन द इन्टायर टिम, अनि आएर मजाले कामहरू भयो अनि त्यसको लागि थ्याङ्क यू। अनि स्पेसली एउटा नयाँ ट्यालेन्टलाई हामीले यहाँनिर तिखार्दैछौँ अहिले, जसलाई वी बिलिभ द्याट यो ट्यालेन्टले चाहिँ एकदम खतरा काम गर्छ नेपाली फिल्म इन्डस्ट्रीमा, अनि त्यो ट्यालेन्ट चाहिँ हाम्रो बहिनी रिया हो, अनि उसलाई हामीले तिखार्दै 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 ल्याउँदैछौँ। सो युआर अन द जर्नी रिया है, सो दाजु हुनुहुन्छ, दाजु थ्याङ्क यू सो मच फर बिङ हियर, थ्याङ्क यू फर बिङ अ फ्रेन्ड, थ्याङ्क यू सो मच, वी आर भेरी मच अनर्ड बाई युर प्रेजेन्स, थ्याङ्क यू सो मच। अनि हाम्रो प्यारो दाजु हाम्रो मिलेन होला हाम्रो एक्टर हुनुहुन्छ जो यो मुटु मिची भन्ने जुन चाहिँ हाम्रो उमेशज्यूले जुन चाहिँ एउटा उहाँको एउटा कोसिस जुन चाहिँ एउटा प्रयास मान्छेलाई उहाँको ट्यालेन्ट देखाउने, उहाँको हाम्रो कालिम्पोङमा पनि यस्तो व्यक्तिहरू छ जसले चाहिँ हामी यो क्षेत्रमा हामीले केही गर्न सकिन्छ भन्ने, अब प्रायः प्रायः फिल्म भन्ने बित्तिकै हामीले काठमाडौँ सोचिहाल्छौँ, नेपाल सोचिहाल्छौँ है, तर यहाँ पनि त तुलसी घिमिरे थियो होइन, त्यो त हाम्रा हाम्रो प्रजाहरू उहाँहरू हुनुहुन्छ, तर उहाँले जुन चाहिँ मौका पाउँदैन, तर त्यसले गर्दाखेरि उहाँले एउटा जुन चाहिँ नयाँ कोसिस गरिरहेछ त्यसमा हामीले केही हदसम्म एउटा सहयोग मात्रै गरेको छौँ, सानो एउटा त्यो 100% मात्रै भनौँ न है त्यो सहयोग हो, तर भोलिको दिनमा यदि त उहाँले जुनै पनि प्रडक्ट्सहरू जुन चाहिँ हाम्रो भाइहरूले जुन चाहिँ पनि कुनै पनि प्रडक्ट्सहरू गर्नु चाहनुहुन्छ भने हाम्रो तर्फबाट जे सहयोग गर्नुपर्छ हामी अवश्य नै गर्नेछौँ। त्यो मात्रै नभएर हामी
हामीले मैले पनि एउटा फिल्म एउटा हाम्रो तामाङको बारेमा फिल्म गर्ने एउटा कोसिस गरिरहेको छु। त्यो फिल्ममा पनि उमेशज्यूसँग हामी धेरै डिस्कस गऱ्यौँ, उहाँले हामी मिलेर गरौँ न भन्ने कुरा गर्दछ र त्यसले पछि अलिकति यो सिचुएसन अलिकति राम्रो भयो भने हामी अवश्य नै तपाईँहरूसँग काम गर्छौँ। अघि अनुभवले भने जस्तै उमेश यहाँ गीत गाउनु आएको मान्छे यहाँ छ कालिम्पोङमा। उमेशसँग एउटा मेरो पहिलादेखिकै मोटा 20 वर्ष भयो कालिम्पोङ पसेको, म पनि यो लाइनमा काम गरेको र त्यो समयदेखि नै त्यो सुरुको दिनदेखि नै उमेश हामी सबै थियौँ होइन। त्यतिखेर अब म फिल्म खेल्थेँ, रिपोर्टिङ केही गरी म गरिबस्थ्यो, उसले भेट हुन्थ्यो सँगै, नरेन्द्र तामाङ नरेन्द्र पनि थियो भर्खर, त्यो उसको चाहिँ केटी तामाङले खोले भर्खर खोलेको थियो र त्यो समय चाहिँ हामी सँगै थियौँ, सँगै सँगै काम गर्दै आयौँ। पछिबाट जब मैले फिल्म बनाउन थालेँ त्यतिखेर मेरो फर्स्ट फिल्म त्यो आज म तपाईँहरूलाई सेयर गर्छु, मैले फर्स्ट फिल्म तिम्रो बासीले पैसा बनाउँदा त्यो जुन फिल्म थियो त्यो उता सिरियसमा बेस भएको थियो, त्यसमा बनाउँदाखेरि उसँग आएर फर्स्ट फिल्म डिस्कस गरेर त्यसो बनाउँछु र गीत गर्नुपर्छ। उमेशले नै मेरो सक्नु मिलाएर गयो र त्यो फिल्ममा अर्कै एउटा गीत छ, त्यो गीत पनि लेखेको छ र मेरो हरेक कुरोमा उसको साथ छ र नेपाली जुन नयाँ फिल्म बनाउनु छ त्यसमा मोल उमेश सरको साथ छ र आज साथीको यो यसमा मलाई पनि अब मौका दियो होइन सरी हुने थ्याङ्क यू थ्याङ्क यू है र राम्रो छ यसमा मेरो बेसी भन्ने केही छैन। थ्याङ्क यू दाजु, अनमोल दाजु मलाई यो मौका दिनुभएकोमा है, बुद्धि तामाङ अनि सुरक्षा पन्तसित स्क्रिन सेयर गर्नु पाएँ मैले, त्यसको लागि एकदमै थ्याङ्क यू भेरी मच टु अनमोल दा एज वेल। मेरो अनुभव एकदमै राम्रो थियो, मलाई एकदमै सुट गर्दाखेरि मजा आयो, काम गर्दाखेरि काम गरेको जस्तै लागेन है, अन्त मलाई एकदमै राम्रो एक्सपिरियन्स थियो, मेरो लागि एउटा लर्निङ एक्सपिरियन्स पनि थियो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद म भन्छु तपाईँहरूलाई है। 1, 2, 3 ओके जति आउँछ त्यति दिउ न त। तँलाई थाहा छ त म यो जात पात केही पनि मान्दिनँ भनेर, तर मेरो आमाले त मान्छ, समाजले पनि मान्छ, अनि म मेरो आमा पनि छोड्न सक्दिनँ, समाज पनि छोड्न सक्दिनँ। तेरो आमाले तेरो समाजले पैसालाई त मान्छ नि त, पैसाको जातलाई सबैले एक्सेप्ट गर्छ। मसँग पैसा छैन भनेर होला म पनि पैसा कमाउँछु। मोटो मिची माया दियो माया रेती पीडा, मोटो मिची माया